नमस्कार। नेपाल युरोप अनलाइन टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत गर्छु। म भरत पाण्डे। नेपाल युरोप अनलाइन टेलिभिजन मार्फत विशेषतः हामीले वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै कार्यक्रमहरू प्रसारण गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले विश्वभर महामारीका रूपमा फैलिएको कोरोनाको विषयलाई नै निरन्तरता दिएका छौँ। आज हामीले युरोपमा सर्वप्रथम महामारीको रूप लिएको देश इटलीको अवस्था के छ, नेपालीहरूमा कोरोनाको प्रभाव अनि कोरोनाका कारण हजारौंले रोजगारी गुमाएपछि विभिन्न देशका सरकारले कामदारहरूलाई विभिन्न उपाय अपनाएर सुरक्षित गरे झैं नेपालीहरूको उच्च बसोबास रहेको पोर्चुगलमा रोजगारी गुमाएका कामदार र उसका कम्पनीहरूले के कस्ता नीतिहरू अवलम्बन गरेका छन् त्यस विषयमा पनि कुराकानी गर्ने प्रयास गरेका छौँ। यति बेला हामी इटलीतर्फ लाग्छौँ। इटलीको पछिल्लो अवस्थाका बारेमा जानकारी गराउनका लागि हामीले एनआरएनए इटालीका उपाध्यक्ष आइपी सुवेदीलाई निम्त्याएका छौँ। आइपीजी, नेपाल युरोप अनलाइन टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। अहिले इटलीको पछिल्लो अवस्था के छ? इटलीमा अहिले अब भन्नु पर्दाखेरि अन्त युरोपमा भए जस्तै अझै पनि लकडाउनको अवस्था अझै पनि जारी नै छ। अब यो समय अझै केही लामो समयसम्म जान्छ कि भन्ने छ। अब नयाँ थप लकडाउन गर्नको लागि हामीले अझ 4 तारिकसम्म पुग्नुपर्ने अवस्था छ। होइन भने अहिलेसम्म चाहिँ सबैतिर सबै चिजहरू लकडाउनकै अवस्थामा छन्। मान्छेहरू सबै घरमै छन्। बाहिर सहजै हिँड्न सक्ने अवस्था बनिसकेको छैन। अहिलेको कन्डिसन यस्तै छ। हजुर, अनि नेपालीहरूको अवस्था चाहिँ के छ? नेपालीहरूको अवस्था भन्नुपर्दा अब इटलीमा हामी जम्मी 1500 जना नेपालीहरू छौँ। अहिलेसम्म त्यस्तो हामीलाई त्यस्तो अप्रिय घटनाहरू कतैबाट पनि त्यस्तो केही सुन्न परेको छैन। संक्रमणको हिसाबले त्यो घटनाहरू हामीले सुनेका छैनौँ। अब कामका हिसाबले भन्ने हो भने केही सानो संख्यामा अझै पनि नेपालीहरू काममै हुनुहुन्छ। अब जस्तै खाद्यान्नका कामहरू चलिरहेका छन्, त्यस्ता ठाउँमा काम गर्ने व्यक्तिहरू अझै पनि काममै हुनुहुन्छ। होइन भने संक्रमणका हिसाबले अहिलेसम्म कसैलाई पनि त्यस्तो केही अप्रिय घटना हामीले सुन्न परेको छैन। यसमा चाहिँ हामी अलिकति एक खालको पोजिटिभ जस्तै भएर बसेका छौँ, त्यसरी हेरेर बसेका छौँ। आशा गरौँ भविष्यमा यो संक्रमणले हामी कुनै पनि नेपालीलाई इटलीमा दुःख नदेला भन्ने खालको हामीलाई आशा पनि छ। अहिलेको अवस्था यस्तै छ। हजुर, अहिले केही नेपालीहरू काममा खाद्य सामग्री उत्पादन गर्ने ठाउँमा काम गरेका भन्नुभएको छ। अरू बाँकी जो कामविहीन बनेका छन् उनीहरूलाई चाहिँ सरकारले कस्तो व्यवस्था गरेको छ? अहिले तत्कालै कामविहीन भइहालेको अवस्था भने छैन इटलीमा। तर जसले रेगुलर काम गर्नुहुन्छ उहाँहरूको लागि सरकारले एक खालको व्यवस्था गरेको छ। हामीले सामान्य जानकारी पाए अनुसार र सुन्नमा आए अनुसार तलबको 80% सुविधा पाउने भन्ने कुरा छ। यसमा हामीलाई काम गर्ने ठाउँबाट सबैले यही खालको सूचना हामीलाई दिएको अवस्था हो। अब आशा गरौँ यो भने अनुसारको कुराहरूको सुविधा हामीले सायद पाउँछौँ होला। समस्या कहाँनिर हो भने अहिले त हामीलाई यो खालको सुविधा पाउँला, हामीले सबै कुराहरू सहजै पनि होला। तर केही समय पछाडि कामका समस्याहरू आउने कुराहरू चाहिँ हाम्रो नजरमा अहिले परेका छन्। अब भोलिको दिनमा यो समस्या आयो भने इटलीमा पनि केही थोरै हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ कि भन्ने चाहिँ हाम्रो बुझाइ छ। हजुर, तपाईँ चाहिँ एनआरएनको उपाध्यक्ष पनि हुनुहुन्छ। त्यहाँ नेपालीहरूलाई चाहिँ तपाईँहरूले कसरी सहयोग गर्ने तयारी गरिरहनु भएको छ? कोही संक्रमित भयो भने अथवा त्यहाँ आएका नयाँ आगन्तुक विद्यार्थीहरू, पढ्नका लागि आउने विद्यार्थीहरू पनि हुन सक्छन्, अथवा नयाँ आएका अन्यत्र माध्यमबाट नयाँ आएकाहरू पनि हुन सक्छन्। उनीहरूलाई चाहिँ तपाईँहरूले सहयोगको कस्तो तयारी गर्नुभएको छ? हजुर, मैले अहिले भनि नै हालेँ, अहिलेसम्म हामीमा त्यो खालको चाहिँ संक्रमण कसैलाई भएको भन्ने सूचना चाहिँ आएको छैन। तर यो समस्या भइसके पछाडि संख्यामा औँलामा गन्न सक्ने संख्यामा केही व्यक्तिहरूलाई अप्ठ्यारो परेको हो। त्यसको लागि हामीले एनआरएन मार्फत एउटा राहत प्याकेजको व्यवस्था गरेका थियौँ। लगभग त्यो प्याकेज मार्फत हामीले 20 देखि 25 जनालाई एक खालको चाहिँ खाद्यान्नको सुविधा उपलब्ध गरेका छौँ अहिलेसम्म। अब त्यो पनि धेरै गाह्रो अवस्था भइसकेको भने छैन। तर यही समस्या अझ लामो समय जाने हो भने यसमा केही ठुला समस्याहरू पनि पर्न सक्ने कुरालाई सङ्केत गर्दै हामीले एनआरएन केन्द्रलाई पनि हाम्रा सूचनाहरू चाहिँ सकेसम्म अपडेट गराइरहेका छौँ। हामीले चाहिँ भोलि समस्या त्यस्तो केही ठुलो परिहाल्यो भने एक खालको केन्द्रले हामीलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले
अध्यक्ष मार्फत पनि राख्न लगाएका छौँ, साथै आइसिसीका सदस्य मार्फत पनि हामीले यो कुरा भन्न लगाएका छौँ। आशा गरौँ केन्द्रले इटलीलाई एक खालको महामारीको चपेटामा परेको देश हो, यसमा काम गर्ने औसतमा काम गर्ने मान्छेहरू, सामान्य काम गर्नेहरू छन्, प्रोफेसनल हिसाबले त्यस्तो धेरै राम्रो स्थानमा बसेर काम गर्ने मान्छेहरू नभइसके पछाडि भोलिका दिनमा समस्या पर्न सक्ने कुरालाई सङ्केत गर्दै एक खालको हाम्रो जुन चाहिँ समस्या पर्न सक्ने हो त्यसको लागि हामीले केन्द्रलाई जानकारी गराएको भन्ने अवस्था छ। हजुर, अहिले चाहिँ त्यहाँको सरकारले कोरोना नियन्त्रणका लागि चाहिँ कस्तो सुरक्षा विधिहरू अपनाएको छ? यहाँ अहिले भन्नुपर्दा युरोपमा अरू देशमा जस्तै यहाँ पनि त्यही नै होला। अब सुरक्षाको विषयमा त हामी अहिलेसम्म खुलेर बाहिर हिँड्न नपाइने स्थिति छ। अब सामान्य घर खर्चीका कुराहरू, सामान्य खाद्यान्नका कुराहरू, औषधिका कुराहरू लिन जाने बाहेक अरू जस्तै आफ्नो मन खुसीले हिँड्न पाउने व्यवस्था अझै भइसकेको छैन। र बाहिर हिँड्दाखेरि हामीले मास्क र ग्लोभ्सहरू लगाउनु पर्ने, खुल्लम खुल्ला त्यसरी हिँड्न नपाइने, भिडमा जान नपाइने, 2-3 जना भएर अलिकति सङ्ख्यात्मक हिसाबले बढी भएर हिँड्न नपाइने अहिलेको अवस्था त्यो छ। र उपचारको केसमा यहाँ सरकारले गरेको कुरा चाहिँ के छ भने अझै पनि लगभग 50% भन्दा बढी सङ्क्रमितहरूलाई घरमै राखेर उपचार गरेको छ र बाँकी 50% चाहिँ हस्पिटलमा लगेर उपचार गरेको अवस्था हो अहिले। अब त्यो हस्पिटलमा लगेको अवस्थामा पनि सिरियस केसमा भनेका अहिले अलिकति सङ्ख्या चाहिँ न्यून भइसकेको छ। गत हप्ताको तुलनामा हेर्ने हो भने अहिले सङ्क्रमितहरूको सङ्ख्या पनि अलिकति घट्दै गएको छ। आशा गरौँ अब केही छिटै समयमा नै सङ्क्रमित सङ्ख्याहरू न्यून भएर जानेछन्। हजुर, यो घरमै उपचार गराइरहेको छ भन्नुभयो, घरमा चाहिँ कस्तो विधि अपनाएको छ घरमा उपचार गराउनको लागि? घरको उपचार विधि भन्नाले जस्तै सङ्क्रमित भएका सबैलाई हस्पिटलमा लगेर उपचार गरेको अवस्था होइन। 50% भन्दा बढी व्यक्तिहरू जसलाई सामान्य सिम्पटमहरू छ, जसलाई चाहिँ भेन्टिलेटरमा राख्न पर्ने अवस्था छैन, तिनीहरूलाई सामान्य मौखिक थेरापी दिएर र के खालका कस्ता खालका औषधिहरू दिनुपर्छ ती कुराहरू फोनबाटै भनेर अथवा भेटेर सीमित टेक्निसियनहरू आएर भेटेर त्यस्तो खालको उपचार विधि घरमै राखेर गरिएको छ। मलाई लाग्छ यो गर्नुको एउटा प्रमुख कारण भनेको हस्पिटलमा बढी भिडभाड नबनाउनलाई र सामान्य समस्या भएका बिरामीहरूलाई अरू बढी समस्या भएका बिरामीहरूसँग राख्दाखेरि त्यसमा आउने समस्या पर्छ भनेर होला गभर्मेन्टले यो खालको नीति चाहिँ ल्याएको छ इटलीमा। हस् आइपीजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। तपाईहरुले पनि इटलीको विषयमा थोरै बोल्ने मौका दिनुभयो, यहाँका सामान्य कुराहरू भनिदिने अवसर दिनुभयो, यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। नेपाल युरोप टेलिभिजनसँग एक खालको जुन आफ्ना मनका कुराहरू मैले व्यक्त गर्न पाएँ यसको लागि म तपाईहरुसँग आभारी छु। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो एनआरएनए इटलीका उपाध्यक्ष आइपी सुवेदी। उहाँले इटलीको समग्र विषयवस्तुको बारेमा हामीलाई जानकारी गराउनु भयो। अब लागौँ पोर्चुगलतर्फ। कोरोना भाइरसको कारण पोर्चुगलमा पनि अहिले हजारौं नेपालीहरू बेरोजगार बनेका छन्। कोरोनाका कारण कम्पनी अनिश्चितकालसम्मका लागि बन्द भएपछि कतिपयको करार सम्झौता रद्द गरिएको छ भने कतिको सम्झौता पत्र 3 महिनाका लागि निलम्बन गरिएको छ। कामविहीन बनेको अहिलेको महामारीको अवस्थालाई मध्यनजर गर्दै सेगुरान्सा सोसलले खाना बस्नका लागि भत्ता स्वरूप निश्चित रकम उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। सरकारले सेगुरान्सा सोसल मार्फत उपलब्ध गराउने भत्ता कस्तो हो त? यो के आधारमा प्रदान गरिन्छ? आवेदनका लागि आवश्यक प्रक्रिया र कागजातहरू के हुन् भन्ने सन्दर्भमा आम नेपालीहरू अझै पनि अन्योलमा रहेका छन्। आम सरोकार र चासोको यस विषयमा स्पष्ट जानकारी दिलाउने उद्देश्यले आज इन्टरकल्चरल एसोसिएसन लिस्बनका निर्देशक एवं यहाँको नियम र कानुनका बारेमा जानकार कमल प्रसाद भट्टराईलाई निम्ताएका छौँ। कमलजी, नेपाल युरोप अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। धन्यवाद हजुरलाई। यो कोरोना भाइरसको महामारीका कारण सृजित जटिल परिस्थितिमा सरकारले उपलब्ध गराउन भनेको यो सामाजिक सुरक्षा भत्ता चाहिँ के हो? यो खास गरेर यो कोभिड-19 को विश्वव्यापी महामारीको कारणले उत्पन्न परिस्थितिको बारेमा पोर्चुगिज सरकारले विभिन्न माध्यमबाट यहाँ काम गर्ने कामदारहरू कर्मचारीहरूलाई विभिन्न किसिमले सहयोग गर्ने घोषणा गरेको छ। यो 2-3 किसिमले यसलाई अहिले व्यवहारमा लागू गरिएको छ। विशेष गरेर यो अवस्थामा जसले काम गुमाउनु भयो
त्यो काम गुमाउनु भएको साथीहरूको लागि ले अफको व्यवस्था गरेको छ। त्यो ले अफ 70% 2/3 चाहिँ सरकारले दिने र 1/3 यहाँको जुन कम्पनीमा हो त्यो कम्पनीको कम्पनीले दिने। तर त्यसको लागि विशेष गरेर कम्पनीले नै पहल गर्न पर्यो, कम्पनीले नै एप्लाई गर्न पर्यो। जुन संस्थामा कामदार काम गरेको छ उसैले एप्लाई गर्न पर्यो। अर्को कुरा, यो काम गुमेको अवस्थामा यहाँको सरकारले बेरोजगार भत्ता दिन्छ। त्यो बेरोजगार भत्ता पनि निश्चित नियमहरू छन्। त्यो नियमहरू पार गर्दै त्यो एप्लाई गर्ने व्यवस्था गरेको छ। दोस्रो कुरा। तेस्रो कुरा, भर्खरै मात्र यहाँको सरकारले सोशल सेक्युरिटी मार्फत देशभरिमा, पोर्चुगल भरिमा यो विश्वव्यापी महामारी कोभिड-19 को कारणले कसैले खाना पाउनु भएको छैन भने खानेकुराको व्यवस्था गरेको छ। प्रत्येक नगरपालिकामा एक युनिट खडा गरिएको छ। यहाँका भयभरको देशभरि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म त्यो सबै नगरपालिकामा उनीहरूको लागत कति अनुमान गरिएको छ, त्यस्ता व्यक्तिहरूको त्यसलाई बजेट गरिएको छ र सार्वजनिक रूपमा त्यहाँ जानको लागि, त्यहाँ फोन गर्नको लागि, त्यहाँ इमेल गर्नको लागि, खानको लागि आह्वान गरिएको छ। त्योबाट पनि पैसा पाइन्न। त्यसमा खानेकुराहरू उपलब्ध गराउने सरकारले प्रतिबद्धता व्यक्त गर्दै सूचनाहरू जारी गरेको छ। हजुर, यो भर्खरै कागजी प्रक्रिया सुरु गर्नेहरू छन्, उनीहरूले यो चाहिँ सेवा पाउँछन् कि पाउँदैनन् र उनीहरूले पाउनको लागि चाहिँ कस्तो विधि अथवा प्रक्रिया अगाडि बढाउनु पर्छ होला? विशेष गरेर यो लेअफ, यो छोटो अवधिको लागि जसको जागिर गुमेको छ त्यो साथीहरूको लागि लेअफको लागि व्यवस्था गर्न र यहाँको भाषामा, पोर्चुगिज भाषामा फोन्दो अथवा बेरोजगार भत्ताको लागि सरकारी निकायमा एप्लाई गर्न सकिन्छ। यो दुईटा माध्यमबाट यसले केही रकम उपलब्ध गर्छ सरकारले सामाजिक सुरक्षा कोषबाट। तर त्यसको लागि विशेष गरेर त्यो कामदार, काम गर्ने कम्पनीले नै एउटा पत्र दिनुपर्ने छ। एउटा अर्को कामदार, काम गर्ने कम्पनीले नै लेअफको लागि विभिन्न डकुमेन्टहरू पेश गर्नुपर्छ सरकारलाई। त्यो कम्पनी थ्रु आउँछ। तर यहाँ के भइरहेको छ भने धेरै साथीहरूलाई काम दिने कम्पनीले विभिन्न कारण देखेर, भाषाको कारणले, अन्य कुनै कारणले चाहिँ मैले यो काम आफू खुसीले छोडेँ, त्यसले गर्दा म तपाईलाई यो कन्फर्मेसन गर्छु भनेर एउटा कागजमा, पोर्चुगिज भाषामा लेखिएको कागजमा कामदारहरूलाई कम्पनीले सिग्नेचर गराएर कामबाट निकालेको धेरै अवस्थाहरू सुनिएको छ। यो अवस्थाको बारेमा मैले यहाँको सम्बन्धित निकायमा बुझ्दाखेरि उहाँहरूले आधिकारिक रूपमा मलाई के भन्नुभयो भने त्यस्तो कुराहरू तपाईको सोशल मिडियाबाट र अन्य माध्यमबाट तपाईहरुको साथीहरूलाई यदि काम दिने कम्पनीले कुनै पनि कुराहरूको बारेमा सिग्नेचर गराउँछ भने तपाईले सिग्नेचर नगर्नुहोस्। सिग्नेचर गर्ने बित्तिकै तपाईको अधिकार गयो। त्यो अवस्थामा हामीले यहाँ कम्पनीको मानिसलाई कारबाही गर्न सक्दैनौं। त्यसले गर्दा कामदारहरू नै अलिकति चनाखो हुनु पर्यो। त्यस्तो अवस्थामा कम्पनीहरूले सिग्नेचर गर भनेको ठाउँमा सिग्नेचर नगरिकन आफ्नो अधिकारको रक्षाको लागि अगाडि बढ्नु पर्यो भन्ने एउटा स्पष्ट मेसेज भर्खरै मैले प्राप्त गरेको छु। यो मेसेज म यहाँ पोर्चुगलमा बस्ने सबै साथीहरूलाई जतिले पहिला गर्नुभयो अब नगर्नको लागि, त्यस्तो सिग्नेचर कम्पनीले गर भनेको ठाउँमा नगरिकन सरकारी निकाय, सोशल सेक्युरिटी र अन्य माध्यमबाट सरकारी निकायमा पहुँच पुर्याउनको लागि म अनुरोध गर्छु। त्यसको लागि हामीले आफ्नो क्षेत्रबाट यहाँ कार्यरत सङ्घ संस्थाले पनि त्यसलाई सहयोग गर्छन्। त्यसरी यहाँको पीडित साथीहरूले पाउन सक्नुहुन्छ सहायता। विशेष गरेर तपाईले भन्नुभयो जस्तै नयाँ साथीहरू भर्खर आएर कागजी प्रोसेसको लागि अगाडि बढ्नुपर्छ। तिनीहरूको लागि पनि गत मार्च 18 तारिक भन्दा पहिला यहाँको सेफ भन्ने जुन निकाय छ त्यो कागज दिने, त्यो निकायमा अनलाइन एप्लाई गरेको साथीहरूले त्यो सुविधा पाउनुहुन्छ। तर त्यसको लागि पनि उहाँले त्यो भन्दा पहिले सोशल सेक्युरिटीमा ट्याक्स तिरेको र केही रकम जम्मा गरेको, काम गरेको प्रमाण पनि पेश गर्नुपर्ने छ। हजुर, यो सामाजिक सुरक्षा भत्ताको कुरा गर्नुपर्दा यो फुन्दो, लेअफ, सब्सिडी डिसेम्बरीको भनिन्छ। यसमा धेरै मानिसहरू अन्यलमा रहेको देखिन्छ। यो यिनीहरुमा चाहिँ खास फरक चाहिँ के हो? यो
खास गरेर लेअफ भनेको यो महामारीको अवस्थामा कामदारलाई काम नभएको अवस्थामा कम्पनीले पनि काम दिन सक्ने अवस्था नभएको र कम्पनीको पनि आफ्नो रेगुलर इन्कम नभएको अवस्थामा सरकारबाट दिन सक्ने एउटा राहतको प्याकेज हो। तर यो राहतको प्याकेज पनि कामदारलाई प्रत्यक्ष रूपमा नदिकन कामदार कार्यरत कम्पनीले सरकारी निकायमा एप्लाई गर्न पर्यो। सरकारी निकायमा एप्लाई गर्दा पनि उसको एक्टिभिटिज गए वर्ष यही अवधिमा र यो मार्च भन्दा अगाडि अथवा फेब्रुअरीमा 40% टोटल काम अथवा आम्दानी 40% भन्दा कम भएको हुन पर्यो। यदि 40% भन्दा बढी आम्दानी भएको यो मार्च महिनामा अथवा गए वर्षको मार्च महिनाको तुलनामा कम बढी भएको रहेछ भने त्यसले त्यो अप्लाई गर्न पाउँदैन। त्यसले गर्दा मानौ 60% उसको यसको मतलब 60% आम्दानी कोरोना भाइरसको कारणले कम्पनीले कम भएको अथवा काममा सस्पेन्ड भएको काम नभएको अवस्थामा त्यस्तो कम्पनीले आफ्ना कामदारहरूलाई राज्यको सुविधा लिनको लागि कामदारको डिटेल्स राज्यलाई सोशल निकायलाई पेश गर्नुपर्छ। त्यसमा यहाँको सोशल सेक्युरिटी डिपार्टमेन्टले त्यो छानबिन गरेर मात्रै त्यो कामदारलाई त्यो किसिमको राज्यले सुविधा दिन्छ। त्यसमा 30% उसैले कम्पनीले दिनुपर्छ, बाँकी 70% मात्रै सरकारले दिन्छ। त्यसले गर्दा अलिकति कम्प्लिकेटेड केस छ। तर काम गर्ने कम्पनीले सहयोग गरेको खण्डमा मात्रै पाइन्छ। यदि कामदार काम गर्ने कम्पनीले सहयोग गरेन भने यो अप्लाई गर्नै पाइँदैन। त्यसले गर्दा धेरै साथीहरू योबाट वञ्चित हुनुभएको छ। अब अर्को लाग्यो फुन्दोको कुरा यो चाहिँ पहिल्यैदेखि यहाँ लागू भइरहेको छ। यदि कुनै कामदारले कामबाट निक्लियो भने काम छैन भने र कम्पनीले उसलाई काम दिन सक्दैन भने अनि 90 दिनभित्र उसले यहाँको अनइम्प्लोइमेन्ट सेन्टरमा आफ्नो नाम दर्ता गर्न पर्यो र रिसेन्ट काम छोडेको कम्पनीको डिक्लेरेसन अथवा त्यो भेरिफिकेसन सर्टिफिकेट र आफ्नो सम्पूर्ण कागजात पेश गर्न पर्यो। उसले काम पाउनको लागि अन्य ठाउँमा कहाँ निवेदन खुलेको छ त्यो कामको लागि पनि त्यो सेन्टरले हेल्प गर्छ र उसले पहिला गरेको कन्ट्रिब्युसनको आधारमा सोसियलमा ट्याक्स तिरेको आधारमा उसलाई कति महिना कति दिनसम्म दिनको कति रुपियाँको दरले उसको परिवार संख्या हेरेर उसले कन्ट्रिब्युसन गरेको अनुसार उसलाई पैसा दिन्छ मन्थली। त्यो पनि अहिलेको केसमा जस्तो कसैसँग त्यो काम छोडेको प्रमाण कम्पनीले दिन सकेन भने त्यो पनि अप्लाई गर्न सक्ने अवस्था छैन। कतिले गर्नुभएको छ, कतिले त्यही पेपर नभएको कारणले पहिला काम नभएको र 3 महिना भन्दा बढी समय काम नपाएको अवस्थामा रिसेन्ट कम्पनीले काम छोडेको पेपर दिन नसकेको अवस्थामा उहाँ साथीहरूको पनि फुन्दो रिजेक्ट भएको अवस्था छ। त्यसले गर्दा त्यसमा पनि धेरै साथीहरूले पाउनु भएको छ तर सबै साथीहरूले पाउनु भएको छैन त्यो सुविधा। हजुर, कतिपय नेपाली इन्डियन चाइनिज कम्पनीहरूले सुविधा बिनै कामदारहरूलाई निकालेको भन्ने गुनासो गरिएको छ। उनीहरूले कहाँ र कुन निकायमा कम्प्लेन गर्न सक्छन्? त्यही कुरा मैले अहिले भने धेरै यस्तो सूचनाहरू हामीले पनि अप्रत्यक्ष रूपले पाएका छौँ। यो कुराहरू हामीले यहाँको आधिकारिक निकायलाई बताउँदाखेरि हामीलाई के भनिएको छ भन्दा पहिलो कुरा त्यो सही नै नगर्नु, सबै साथीहरूलाई यो जानकारी दिनु। अब सही गरिसकेको अवस्थामा त्यो फुन्दो अथवा लेअफको लागि कुनै पनि पाउने सुविधाबाट वञ्चित गरेको अवस्थामा यहाँको एसिटी भन्ने एउटा सरकारी निकाय छ, कामदारहरूको कन्ट्र्याक्ट र अरू अन्य निकायको बारेमा त्यसले फेसिलिटेसन गर्छ, गभर्मेन्टको निकाय हो। त्यसले विशेष गरेर कामदारको हितको लागि र कुनै कन्फ्लिक्ट भयो भने कामदार र रोजगारदाता बीच कन्फ्लिक्ट भयो भने त्यो मामिलामा पनि उसले फेसिलिटेसनको काम गर्छ। र मैले बुझे अनुसार एसिटीमा त्यस्तो साथीहरूले कम्प्लेन अनलाइन जहिले पनि गर्न सक्नुहुन्छ। यो फ्रीमा हुन्छ र तपाईहरुले आफ्नो भएको डिटेल्स रिसेन्ट डकुमेन्ट एट्याच गरेर यदि कम्प्लेन गर्नुभयो भने तुरुन्तै गर्नुपर्ने काम सरकारी निकाय एसिटीले तपाईहरुलाई रेस्पोन्स गर्छ र सम्भव भएसम्मको सहयोग हामीले गर्छौं भनेर एसिटीको रिजनल डाइरेक्टरसँग नै मैले 2 हप्ता पहिला कुरा गर्दा उहाँले त्यो भन्नुभएको थियो मलाई। हस् कमलजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, तपाईलाई पनि यो यहाँको कुरा केही जानकारी दिएर यहाँको साथीहरूलाई बताउने मौका दिनुभएकोमा धेरै धन्यवाद। हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो इन्टर कल्चरल एसोसिएसन लिस्बनका निर्देशक एवं यहाँको नियम र कानुनका बारेमा जानकार
कमल प्रसाद भट्टराई सामाजिक सुरक्षा भत्ता लगायतका सुविधाका विषयमा उहाँले हामीलाई जानकारी दिनुभयो। हवस् त, यिनै जानकारी सँगसँगै आजको कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ। अब भने बिदा माग्नुपर्छ। यस्तो विषम परिस्थितिमा सबैजनालाई घरमै बस्नको लागि म आग्रह गर्दछु। अति आवश्यकीय बाहेक अरू कामका लागि बाहिर ननिस्कनुहोला। यदि जानै परे स्वास्थ्य सुरक्षाका विधिहरू अपनाएर मात्र जानका लागि म आग्रह गर्दछु। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। अर्को दिन नयाँ विषयका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि भरत पाण्डे बिदा हुन्छु। नेपाल युरोप अनलाइन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।